नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अब नेपाल क्रिकेट टिमले खेल्ने सिरिजको बारेमा मैले आजको भिडियोमा जानकारी गराउनेछु, अथवा यो भनौं लीग टू का म्याचहरू आईसीसीले अब नेपाललाई कहिले दिएको छ त? अहिले चाहिँ नेदरल्यान्ड्स र नामिबियासँग नेपालले सिरिज नेपालमा नै खेल्ने भन्ने खबर आइरहेको छ बाहिर। यसको बारेमा आजको भिडियोमा अपडेट रहनेछ। नेपालले खेल्ने सिरिज नेदरल्यान्ड्स र नामिबियासँग र त्यसपछिको कुन कुन सिरिजहरूको सम्भावना छ यसको बारेमा पनि अपडेट रहनेछ। ओडिआई सर्कल जुन रहेको छ 2024-2027 आईसीसी विश्वकप लिग दुईको यो ओडिआई सर्कलको बारेमा चर्चा रहनेछ र कुन कुन टिम रहेका छन् र नेपालले कतिवटा म्याच पाउँछ भन्ने विषयमा पनि रहन्छ। र भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि र विभिन्न जानकारीको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको मनमा के लाग्छ सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनु होला। नेपाल क्रिकेट टिम भर्खरै मात्र विश्वकपमा छनौट भइसकेको छ। टी20 विश्वकप जुन 2024 वेस्ट इन्डिज र अमेरिकामा संयुक्त रूपमा आयोजना हुँदैछ। उक्त विश्वकपमा नेपाल क्रिकेट टिम छनौट भइसकेको छ। अब लगातार केही समय अगाडि नेपाल क्रिकेट टिमले ओडिआई सिरिजहरू खेलिदिइरहेको थियो जुन लिग दुईका खेलहरू रहेका थिए र विभिन्न सिरिजहरूको माध्यममा विभिन्न देशहरूसँग सिरिजको माध्यमबाट लिग दुईका म्याचहरू खेलिने गरिन्छ। आईसीसीले खेलाउने गर्छ र होम र अवे कन्डिसनमा त्यो म्याचहरू खेलाउने गरिन्छ दिने गर्छ आईसीसीले विशेष गरेर। अब त्यो सकिसकेको छ। नेपाल क्रिकेट टिम जिम्बाब्वेको ग्लोबल क्वालिफायरसम्म पुगेको थियो पहिला, त्यो अहिले विश्वकप भारतमा भइरहेको छ। त्यो विश्वकपको लागि नेपाल ग्लोबल क्वालिफायर्समा गएर त्यहाँ नेपाल वेस्ट इन्डिज जिम्बाब्वे जस्ता देशहरू आयरल्यान्ड जस्ता देशहरू खेलिरहेका थिए र त्यहाँबाट आयरल्यान्ड जिम्बाब्वे वेस्ट इन्डिज जस्ता देशहरू बाहिरिए, सँगै नेपाल पनि बाहिरियो भने त्यहाँबाट नेदरल्यान्ड्स र श्रीलङ्का भने विश्वकपमा पुगिसकेका थिए। र जुन भारतमा भइरहेको विश्वकपमा अहिले नेदरल्यान्ड्स खेलिरहेको पनि छ दर्शक महानुभाव। र अब फेरि नयाँ सर्कल शुरू हुनेछ। हो त्यही, अब 2027 सर्कलको लागि नेपाल क्रिकेट टिम लगायतका 8 टोली रहेका छन् जुन ओडिआई सर्कलमा रहेका छन्। 2024-2027 हुने लिग टूमा चाहिँ कुन कुन टिमहरू छन् त भन्ने बारेमा पनि मैले जानकारी गराउन चाहन्छु। क्यानाडा क्वालिफाई भएको छ। क्यानाडा, नामिबिया, नेपाल, नेदरल्यान्ड्स, ओमान, स्कटल्यान्ड, युएई र अमेरिका गरेर 8 टिमले आईसीसी विश्वकप लिग दुईका म्याचहरू खेल्नेछन् दर्शक महानुभाव। र यी सबै देशहरूसँग होम एन्ड अवे कन्डिसनमा नेपाल क्रिकेट टिमले म्याच खेल्नेछन् दर्शक महानुभाव। त्यही अनुरूप नेपालले फेब्रुअरी 24 घरेलु मैदानमा नै एक दिवसीय त्रिकोणीय सिरिज खेल्ने तयारी गरेको छ। त्रिदेशीय सिरिजको पहिलो खेल चाहिँ 15 फेब्रुअरीमा रहनेछ भने त्रिदेशीय सिरिजको नेपाल आयोजक रहनेछ। अपोनेन्ट टिम रहेको छ नामिबिया र नेदरल्यान्ड्स। यी तीन देशबीच सिरिज हुनेछ दर्शक महानुभाव। कन्फर्मेसन भने हालकि ले कन्फर्मेसन भने गरेको छैन, तर यो चाहिँ सेड्युल अनाउन्स भइसकेको छ। यो सिरिज चाहिँ नेपालमै हुनेछ। यो त्रिकोणात्मक सिरिज आईसीसी विश्वकप लिग दुई 2024-2027 साइकलको पहिलो सिरिज हुनेछ दर्शक महानुभावहरु। यो पहिलो सिरिज नेपालमा नै हुनेछ। नेपाललाई एउटा बेनिफिट पनि हुनेछ किनकि नेपालले आफ्नो घरेलु मैदानमा नै नामिबिया र नेदरल्यान्ड जस्तो बलियो टोलीसँग खेल्नेछ। नेदरल्यान्ड्स त बलियो नै छ अहिले विश्वकप खेलिरहेको छ भने नामिबिया पनि पछिल्लो समयमा जुन विश्वकप छनौटबाट बाहिरिएको थियो त्यहाँनिरबाट चाहिँ एकदमै बलियो भइरहेको छ। उसले विभिन्न देशहरूसँग सिरिज खेल्दैछ, जिम्बाब्वेसँग पनि सिरिज खेल्यो, त्यहाँनिर पनि एकदम राम्रो गरिरहेको छ नामिबियाले। र अहिले पछिल्लो समयमा नामिबियाका खेलाडीहरू लयमा पनि छन्। त्यसकारणले गर्दा अब यी टिमलाई चाहिँ नेपाल क्रिकेट टिमले आफ्नो घरेलु मैदानमा नै बोलाएर खेल्दैछ र त्यसमा चाहिँ जित हासिल गर्नुपर्ने हुन्छ। र त्यहाँनिर निकै नै महत्त्वपूर्ण दुई अङ्कको एकदमै महत्त्वपूर्ण हुनेछ, दुई अङ्कको निकै नै अर्थ राख्नेछ। त्यसकारणले गर्दाखेरि पनि लिग टूमा माथि पुग्नको लागि, टपमा पुग्दै ग्लोबल क्वालिफायर्समा पुग्नको लागि चाहिँ नेपाल क्रिकेट टिम टप 5 आउनुपर्ने हुन्छ अथवा टप 3 आउनुपर्ने हुन्छ, सम्भवतः टप 3 आउनुपर्ने हुन्छ। र त्यहाँबाट चाहिँ ग्लोबल क्वालिफायरमा सिधै छनौट भएर नेपाल क्रिकेट टिम जान सक्नेछन्, लगायत अरू दुई टिम पनि जान सक्नेछन्। टप 3 टिमले ग्लोबल क्वालिफायर्समा छनौट बनाउने हो। अहिले कस्तो रुल्स हुन्छ त्यो भने आईसीसीले गाइडलाइन्सहरूको स्पष्टीकरण दिएको छैन बाहिर र सार्वजनिक पनि गरेको छैन। अहिले चाहिँ खालि लिग दुईको म्याच 2024-2027 सर्कल भन्ने छ, 2027 विश्वकपको लागि लिग दुईका म्याचहरू खेलिनेछ जहाँ नेपाल, क्यानाडा, नामिबिया, नेदरल्यान्ड्स, ओमान, स्कटल्यान्ड, युएई, युएसए गरेर 8 टिम रहेका छन्। यी 8 टिम बीच नेपाल क्रिकेट टिमले खेल्नेछ। 7 टिम विरुद्ध नेपाल क्रिकेट टिमले सायद पहिलाको जस्तै 36 म्याच नेपाल क्रिकेट टिमले फेरि खेल्नेछ ओडिआई सर्कलमा। यसमा पहिलो सिरिज चाहिँ नामिबिया नेदरल्यान्ड्ससँग नेपाल क्रिकेट टिमले खेल्दैछ दर्शक महानुभावहरू। र यो एकदमै खुसीको खबर पनि रहेको छ। अब टी20 विश्वकपमा छनौट भइसकेको नेपालले फेरि ओडिआई सर्कलमा फेरि परिणत हुनुपर्नेछ। र अब यो सिरिजभन्दा अगाडि चाहिँ अझै धेरै महिना समय बाँकी भएको कारणले गर्दाखेरि नेपाल क्रिकेट टिमले टी20 विश्वकपको तयारीको लागि तयारी गर्नुपर्ने हुन्छ। नेपाल क्रिकेट संघ ज्ञानले यसको बारेमा पनि प्लानिङ र क्यालेन्डर
क्यालेन्डरहरू बनाइरहेको छ। यसको केही एक दुई दिन भित्रमा चाहिँ क्यालेन्डर पनि आउनेछ, यसको बारेमा पनि मैले तपाईँलाई सबै जानकारी गराउनेछु। नेपाल क्रिकेट टिमले कुन कुन टिमसँग टी20 सिरिज खेल्नेछ, टी20 विश्वकपको तयारी स्वरूप कस्ता कस्ता कार्यक्रमहरू हुनेछन् र कस्तो कस्ता प्रतियोगिताको नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्दैछ त भन्ने विषयमा पनि यसको बारेमा थप जानकारी मैले दिने नै छु दर्शक महानुभावहरू। र दर्शक महानुभावहरू, अब लिग दुईको म्याचहरू, लिग दुईमा रौनकहरू आउनेछ लिग दुईका म्याचहरूमा, र नेपालले सम्भवतः त्यो गल्ती गर्ने छैन जुन 2022-23 गरेको थियो। त्यो गल्तीले गर्दाखेरि नेपाल क्रिकेट टिम एकदमै गाह्रो भइरहेको थियो। पछिल्लो 13-14 म्याचमा चाहिँ 11-12 जित्नुपर्ने अवस्थामा नेपाल क्रिकेट टिम थियो र ओडिआई मान्यता पनि गुम्ने अवस्थामा थियो। अहिले चाहिँ त्यस्तो नहोस् भनेर चाहिँ हामीले एकदमै प्रे गर्छौँ नेपाल क्रिकेट टिमलाई, र अहिले चाहिँ बलियो अवस्थामा नेपाल क्रिकेट टिम रहेको छ। त्यस कारणले गर्दाखेरि पनि त्यो अवस्थामा, त्यो पहिलाको जस्तो सिचुएसनमा नजाओस्, एकदमै अन्तिम अवस्थामा गर या मरको अवस्थामा चाहिँ नजाओस्, र अहिले चाहिँ पहिल्यैदेखि नै जितमा ध्यान दिएर हरेक म्याचलाई फाइनल सम्झेर खेलेर हरेक दुई अङ्कको लागि खेल्नेछ। आफ्नो पोइन्ट्स टेबलमा चाहिँ अग्र स्थानमा रहनेछ। यही हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। र नेपाल क्रिकेट संघ क्यानले यो सिरिज भन्दा पहिल्यै धेरै सिरिजहरू गराउनेछ सम्भवतः, मलाई लाग्छ, हामी विश्वास गरौँ, र नेपाल क्रिकेट संघ क्यानलाई पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ, यो सिरिज भन्दा अगाडि के नेपाल क्रिकेट संघ क्यानले टी20 सिरिजको लागि पहल गर्दा कुनै देशहरूसँग नेपाल क्रिकेट संघ क्यानले नेपाली खेलाडीहरूलाई व्यस्त राख्न एक्सपोजर दिनको लागि कस्ता कस्ता सिरिजहरू गराउनु पर्छ र कुन कुन देशसँग गराउँदा ठिक होला त, यसको बारेमा पनि तलको कमेन्ट बक्समा तपाईँले धारणा लेखिदिनु होला, र च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनु होला। अर्को जानकारीसँगै अर्को नयाँ भिडियोमा आउने नै छौँ। अहिले बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।